अहिले स्थानीयहरु बीचको यो झगडा एम्बुलेन्सलाई पूर्ण रूपमा रोकिएको छ। एम्बुलेन्सले लगातार साइरन बजाइरहेको छ। अहिले प्रहरीले ज्यादती गर्यो भनेर स्थानीयले आरोप लगाइरहेका छन्। यो चर्खेरि पनि यहाँको माझमा अपडेटमा आएको छ। सुजिता भण्डारी केस यतिखेर सडकमा उत्रिएको छ, सडकमा आएको छ। तपाईँले देख्न सक्नुहुन्छ सडकमा स्थानीयहरूको भिड लागेको छ। यो झुटुरे चोको योभन्दा माथिको डाँडामा सुजिता भण्डारीको लास भेटिएको थियो र ब्रह्मस्थानी सामुदायिक वनमा भेटिएको लासलाई अहिले कन्डिसन गरी यहाँ ल्याइएको छ र स्थानीयहरूले माग गरेका छन् कि सुजिता भण्डारीको हत्यारालाई कारवाही हुनुपर्छ। त्यही एम्बुलेन्स हो जहाँ सुजिता भण्डारीलाई अहिले लिएर आइएको छ। प्लास्टिकमा पोको पारेर, दर्शकबिन प्लास्टिकमा राखेर उनको शरीरको अवस्था यस्तो थियो, सडेको गलेको। करिबन पाँच दिन अगाडिबाट उनको लास त्यहाँ रहेको हुनसक्ने, मरेको हुनसक्ने भनेर प्रहरीले अनुमान लगाएको छ। त्यो साँझ प्रहरीले थाहा पाए लगत्तै प्रहरी स्थानीय जनप्रतिनिधि र परिवारका उनका दिदी र भाइले त्यो लासको शनाखत गरेका थिए, उनका बुबाले पनि लासको शनाखत गरेका थिए र अहिले बिहान ट्रान्सफर्मा पुगेर प्रहरीले मुचुल्का उठाएर अहिले लास यहाँ लिएर आएको छ। स्थानीयले रोकेका छन्। सुजिता भण्डारीको अवस्था निर्मला पुन्तको जस्तो नहोस्। यहाँबाट उठाएर गइएका लासहरू फेरि अधिकारका लागि माग्न यहाँ परिवार बाहेक अरू कोही नहुने अवस्था हुनसक्छ भन्दै स्थानीयहरूले अहिले सात सौ रोपिएर उठाएको आन्दोलन गरेका छन्। सडकमा प्रहरीले उहाँको यो आन्दोलनलाई कमजोर बनाउने प्रयास गरेको छ र यो कमजोर बनाउँदै यो लासलाई अगाडि बढाउने प्रयास गरिरहेको छ। सबै म तपाईँलाई निरन्तर अरू अपडेट पनि गराउँदै जानेछु। नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्। यहाँलाई थाहा नै छ कि यो धमेलीको जङ्गलमा करिबन आजभन्दा एघार दिन अगाडि यहीँ राति तिन कि सुजिता भण्डारी अपहरणमा पर्यो भनिएको थियो र त्यो जङ्गलको बिचमा हिजो साँझ लास भेटिएको छ। एकदमै विभत्न कारणले त्यो लास त्यहाँ देखाइएको छ, प्रस्तुत गरिएको छ। त्यहाँ त्यो घटनामा त्यो खालको लास भेटिएको छ। अहिले लासलाई माथिबाट तल लिएर आइएको छ। हिजोदेखि निरन्तरको अनुसन्धान र प्रयासपछि चाहिँ यो लास अहिले यहाँ आइरहेको छ र यतिखेर स्थानीयहरूको निकै नै ठुलो यो जमात रहेको छ र यो जमातले पहिला त सबैभन्दा पहिला सुजितालाई न्याय चाहियो भनिएको छ। हामी तपाईँलाई पछाडि अरू कुराहरू जोड्दै जानेछौँ। अहिले यो स्थानीयहरूको भिड देख्न सक्नुहुन्छ यहाँहरूले। यो धमेली जाने बाटो झुरझुरे चोकमा रहेको छ। माथिबाट अहिले सुजिता भण्डारीको लासलाई तल ल्याउने तयारी भइरहेको छ। मैले अगाडि पनि यहाँलाई जोडिरहेको छु। यतिखेर प्रहरीले यो झुरझुरे चोकमा जसरी स्थानीयले बाटो बन्द गराएका छन् यसलाई खुलाउने प्रयास गरिरहेको छ। प्रहरीको यो प्रयास अहिले जारी छ। स्थानीय युवाहरूले अहिले डिस्टर्ब गरिरहेका छन्। यहाँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ यो प्रहरीले सुजिता भण्डारीको लासलाई उठाएर एम्बुलेन्समा हालेको छ। G2C 3923 नम्बरको यो लासमा तपाईँले हेर्न सक्नुहुन्छ। यो एम्बुलेन्समा सुजिताको लास, यो जुन सिसा भित्र तपाईँले हेर्नुहोस् त्यहाँनिर चाहिँ रहेको छ यो लासले। ल यहाँले हेर्न सक्नुहुन्छ अहिले सिस्ताको लागि यो आन्दोलन सुरु भएको छ। त्यो लास यहाँले हेर्न सक्नुहुन्छ, यो अलिक पछाडिको स्थानमा लास रहेको छ। आदरणीय श्रोता दर्शकबिन र स्थानीय बिच र प्रहरी बिच भडा परेको छ। Oh, my God.
खालको सुरु भइरहेको छ। अहिले प्रहरीले जबरजस्ती लासलाई लैजाने प्रयास गरिरहेको छ। स्थानीयहरूले एक खालको आन्दोलन, एक खालको यो प्रयत्न जारी गरिराख्नु भएको छ। लास लैजाने स्थानीयले रोक्ने काम गरिराख्नु भएको छ। र अन्तत प्रहरीले लास लिएर गएको छ। र अहिले यहाँनिर तोडफोड पनि भइरहेको छ। आदरणीय श्रोता दर्शक, यहाँ स्थानीय स्थानीयहरू बिचको यो झगडा एम्बुलेन्सलाई पूर्ण रूपमा रोकिएको छ। एम्बुलेन्सले लगातार साइरन बजाइरहेको छ। सुजिता भण्डारीलाई यहाँबाट लैजानुहुन्न, एक खालको एउटा अभियान, एक खालको एउटा जुन उहाँहरूको छिटोभन्दा छिटो अपराधीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने माग रहेको छ। आदरणीय श्रोता दर्शक, तपाईँ हामीसँगै रहनुहोला। यो अहिले पुरा प्रहरीले ज्यादती गर्यो भनेर स्थानीयले आरोप लगाइरहेका छन्। यो चर्को विरोध अहिले पनि जारी छ। प्रहरी र एम्बुलेन्स बिचको यो ग्याप, प्रहरीले स्थानीय बिचको ग्याप व्यवस्थापन गर्ने प्रयास गरेको छ। अब हेरौँ यो के हुन्छ। अहिलेको लागि यो प्रयास यो खालको हेर्न सक्नुहुन्छ। त्यही एम्बुलेन्स हो जहाँ सुजिताको मृत शरीर राखिएको छ। दर्शकबिन, सडेको गलेको अवस्थामा सुजिताको शरीर त्यहाँभित्र रहेको छ। स्थानीयको लगातार विरोध अहिले पनि चलिरहेको छ।